One more clap. Suno lagne. Moya se hit suru pe mere baam wala ko khujo usne lagne ki na wani. Baam wala ko puro voice bano unse. Hani yehi energy udhar se puro bhagwan se nahi bhagwan se puro udhar. Ya dekhi sakyo. Rumal ek achhe ho. Has thank you Deep Samji. Rumal ek achhe mere rumal ek achhe. Tamaya samala tita tita do. यो त फिर्ता दिनै नपर्ने खालको माया छ है माग्ने बुढाको आमा मुन्द्रेको बाउ होइन जितुको बाउ होइन जितुको बाउ केलाएको आमा छगा पञ्चा कुरा गरे र मलाई त यस्तो मजा आयो नि होइन काल दिदी त हेर्दा हेर्दै दिदी सिङ्गर हुनु त डाइलेक्ट बोल्ने बेलामा सास पुग्दैन त्यो गीत कसरी गाउनु दिदी छक्का पञ्जामा ए नाक बहिनी मेरो सासै अड्किँदैछ सासै भन्नुहुन्थ्यो गीत त मजाले गाउनु दिदी ल नयाँ गायिका पाएको छौँ यो हामीले हाम्रो लागि ठुलो कुरा हो दिदीलाई बधाई अब किरण दाईको त के कुरा गर्नु किरण दाईले त अब राता मकै चाहिनेदेखि लिएर दाईको त धेरै छ अब दाई त अब अविरल बगिरहनु भएको छ चाहे त्यो गायन पेसामा होस् चाहे त्यो कलाकारितामा होस् जे जुन कुरा सुन्नुहुन्छ दाई यसलाई पनि सुनमा सुगन्ध लगाइदिनु भयो दाई तपाईँले र योग्य वर तपाईँको योग्य वर चाहिँ हिजो मलाई इन्टरभ्यू लिँदा मैले तपाईँलाई अहिलेसम्म कति काम गर्नुमा कुन चाहिँ तपाईँलाई मन परेको थियो भनेर सोध्नु हो नि मलाई आजसम्म काम गरेकोमा खासै मेरो बुढा रोज्न पर्दा चाहिँ उहाँ नै मन पर्यो भने होइन एउटा कुरो जोडको जोड चाहिँ यसमा होइन काल दिदी किरण दाई इन्टायर टिम हाम्रो डाइरेक्टर साहब लगायत अब सम्पूर्ण यहाँ सबै सिनेमेटोग्राफर हुनुहुन्छ हाम्रो एडिटर हुनुहुन्छ सम्पूर्ण इन्टायर यो यो कामसँग आबद्ध व्यक्तित्वहरू र पत्रकार बन्धुहरू होइन म चाहिँ के भन्छु भने यो यो एनर्जी कहाँबाट आयो भन्ने कुरा पनि आउँछ किनभने काल दिदीले यति राम्रो काम गर्नुभएको छ यति मजाले खुसी भएर के 1380 कति रे दिदी 1818 र उहाँहरूलाई तिर्दाखेरि मेरो उमेर त खासै नसोधे पनि हुन्छ र दुईजनाको एकदमै र अघि हामी कुरा गर्दै थियौँ काल दिदीको योग्य वर दाई र काल दिदीले भन्नुभयो मैले यति खोजेँ तर उहाँ जस्तो पर्फेक्ट मैले पाइनँ भन्नुभयो साँच्चै किरण दाई जस्तो पर्फेक्ट यो गीतमा कोही हुनै सक्दैन मलाई त्यो पनि फिल भयो र रुमालेको छेउले एकदमै राम्रो भ्युस कमाओस् र दिदीलाई सिङ्गर बनाएर इस्टाब्लिस गराओस् मलाई त्यो पनि लागिरहेको छ किनभने दिदीको स्वर एकदमै त्यो काठी प्रवृत्तिको होइन त्यो मजाको क्या मिठो दिदीले पनि गीत गाउनुभयो भनेर दाईले मलाई सुनाउँदाखेरि दाईको जन्मदिनको दिन सुनाउँदाखेरि गाउनु भयो गीत साँच्चै भनेर सुनेको थिएँ क्या मैले एकदम पर्फेक्ट गीत गाउनुभएको छ दिदी र किरण दाईको त कति कुरा गर्नु किरण दाई त प्रत्येक पल हर पल कला क्षेत्रमै समाहित हुने मान्छे हो र किरण दाईलाई बधाई इन्टायर टिमलाई बधाई र रुमालेको छेउले एकदमै हामीलाई नजिक नजिक बनाओस् म त्यही शुभकामना दिन चाहन्छु धन्यवाद ओके धन्यवाद थ्याङ्क यू हाम्रो दिपा बहिनीलाई एकदम हजुरहरूकै प्रेरणा पाएर म आज यति उत्साह भएर अझ बुढी हो र जानुपर्ने ठाउँमा अझ अहिले त बुढा खोज्दै भेटिरहेको छु है यो सबै हजुरहरूको प्रेरणा हो हाम्रो दिपक राजगिरी भाइको हाम्रो दिपा बहिनीको यो चाहिँ एउटा प्रेरणा पाएर म आजसम्म यति भराइरहेको छु सम्पूर्ण दर्शकहरूले अब रुचाइदिनु भएको छ अब आज हेरौँ के हुन्छ दिदीलाई म प्रश्न एकछिनबाट गर्छु नै अहिले हामी मास कलाकार कमल प्रसाद भट्ट पनि हुनुहुन्छ जहाँ यही भिडियोमा हामीले उहाँलाई उहाँको कला देख्ने मौका पनि पायौँ मिडिया कर्मी अनि दिपा दिदी किरण दाई अनि शारदा आमा यहाँ सम्पूर्ण कलाकार जतिजना हुनुहुन्छ र यहाँ पाल्नुभएका सम्पूर्णलाई
मनदेखि धन्यवाद दिन चाहन्छु। जानी नजानी अब काम त गरे हैन, अब कस्तो भयो रिजल्ट त अब पछि आउँछ होला। तै पनि यो भिडियोमा चाहिँ अब सिर्जना त पहिल्यै भइसकेको थियो, अब गाना बन्दा बन्दै सिर्जना भइसकेको थियो। त्यो गानालाई चाहिँ मैले अब शब्द मैले गाइड गर्ने कोसिस गरेको थिएँ, र एउटा माध्यम भनेको अब यो माहौल यो माध्यममा जे होस् यस ठाउँसम्म ल्याइ पुऱ्याउने एउटा माध्यम बनाइदिने कार्यमालाई सार्दाखेरि कार्यमालाई मैलेदेखि धन्यवाद भन्न चाहन्छु। र अर्को कुरा कस्तो भन्दाखेरि चाहिँ सुरुमा किरण दाईलाई सम्झिने बेला चाहिँ मलाई अलिक डर लागेको थियो। किन डर लागेको थियो भने एक दिन अगाडि मलाई साह्रै डर लागेको थियो कि म कसरी आएको छु भन्ने होला भन्नु। अनि दिवादेखि एउटा कुरा कस्तो मेरो स्ट्रगल प्लेटमा 8-9 वर्ष अगाडि होला सायद तिर्नु सक्थ्यो, म पनि गएको थिएँ सानै त्यतिखेर हाम्रो हरिमा जिने लानुभएको थियो। त्यतिखेर दिदीले भन्नुभएको थियो अब एउटा रियाक्सन थियो अलिक गर्ने रियाक्सन थियो, हरिले घरबाटै सिकाएर ल्याए कि भन्नु त्यो भन्नुभएको थियो, त्यो कहिले बिर्सिनु म होइन। हरेक व्यक्तिको स्ट्रगल भनेको अब जिरोबाटै हुन्छ, र काम गर्ने क्रममा किरण दाईले यति धेरै सपोर्ट दिनुभयो। अब आमासँग त मैले वेलकम टु हेल्सापट भन्ने मुभीमा सँगै काम गरेको थिएँ, अन्त अलिक डर लागेन आमासँग डर पछि हजुर। अनि जे होस् अब गाना बनेको छ, अब कमी कमजोरी कति छ कति थाहा छैन मलाई होइन, यहाँहरूको हातमा सबै यहाँकै हातमा छ। अब मौका दिनुभएकोमा आमालाई धेरै धन्यवाद। यदि आमाले मलाई यो गाना विश्वास गरेर दिनुभएको भएदेखि आज म यो माइक समाएर यो बोल्दिनँ थिएँ होला, त्यसको लागि एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आज धेरै खुसी लागेको छ म यसरी बोल्न पाएकोमा दिपा दिदी। अब कति कलाकारहरू हुनुहुन्छ उहाँहरू आउनु सक्नु भएन, उहाँहरूको व्यस्तता थाहा छ, र मेरो साथीहरूलाई मैले सम्झिनु भयो, आफ्नो टिमहरूलाई अब अगाडि पनि बोलाउनु सकेन, यो अब कसरी भन्नु है, पहिलोचोटि मैले यसरी बोल्दैछु। त्यही भएर अब ती कुराहरू गल्ती परेको छ पाउँ, र पत्रकार साथीहरू जतिजना हुनुहुन्छ हाम्रो आवाजलाई देशदेखि विदेशसम्म पुर्याइदिनु हुने हाम्रा पत्रकार साथीहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। खोलिदिन्छु हालिहाल्छ। सर्वप्रथम आजको यस कार्यक्रममा उपस्थित हुनुहुने मेरो प्यारी बहिनी नेपालको हाइट्रिक डाइरेक्टर सालिम पात्र, रोमान्टिक हङ्समुख आध्यात्मिक के भन्ने तिन दिन तिन रात भन्न सक्छु, यति असल भगवान्ले यो पृथ्वीमा त्यही यही कला क्षेत्रमा काम गरेर खाऊ भनेर पठाएको प्यारी बहिनी दिपाश्री निर्वला। कार्यक्रममा यहाँ आउनु बित्तिकै रौनक त आउँछ उसमा, क्या कलाकारितामा एउटा रेजहरूले भरिभराउ पारिदिन्छ, शरीर पनि त्यस्तै छ। प्यारी बहिनी अब उमेरले 7-6-7 वर्ष जति जेठी भोलिङ्गे दिदी कालिदी भनेर सर्वाधिक दर्शकहरूको मन मस्तिष्कमा बस्न सफल भएको छ। दिदीले आफ्नै फोन गरेर कसरी कुरा बुझ्नु कसरी तपाईँहरू कुरा बुझ्दिनु होला, इनोभेसन यसलाई भन्छ अबोध, इनोभेसन थाहा छैन कि अब अबोध अबोधबाट स्क्विज पाइन्छ। र अर्को अत्यन्तै रेस्पेक्ट गर्नुपर्ने आदरणीय दिदी, म दिदीको फ्यान पनि हो। पहिले अरू अरू सिरियलमा ठिकै लाग्थ्यो, तर मलाई एक्टिङ सबैले गरे हुन्थ्यो। जब त्यो छक्का पन्जाब माग्ने बुढाको आमाको लागि जसले कसले सिफारिस गरे हो, दिपाले गरे हो कि दिपकले गरे हो कि पान्जाले गरे हो कि अरू अरूले गरे कसले गरे हो, त्यो गर्नेलाई करोड करोड शुभकामना दिनुपर्छ। यति केमिस्ट्री मिलेको छ आमा छोराको त्यो अनुहार जिउ बोली सयको सय नै नम्बर पाउँछ त्यसमा कुनै पनि छैन है। र त्यो मृदङ्गले त्यो एउटा एक्टिङको रेन्ज एक्टिङ दुवैजनाको काहीँ केही खुट्लाउने ठाउँ छैन। त्यही भएर छक्का पन्जाले त्यो एउटा त्यो पाटो एउटा उहाँ र दिएको जुमाहरूको पाटोमा सय नम्बरै ल्याउनु भएको छ, अरूलाई दिएको पाटोमा ल्याउनु भएको कारणले आज नेपालको सर्वाधिक दर्शकहरूको रोजाइ र दर्शकहरूको उसमा पुग्न सफल भएको हो छक्का पन्जा। मेरो अत्यन्तै आदरणीय पूजनीय ढोगिनी दिदी, यो के अरे यो रुमालीको छेउको प्रड्युसर पनि हुनुहुन्छ। अनि फेरि दिदीलाई अर्को पनि बधाई, कालीगुडी
इन्टरटेनमेन्ट भनेर युट्युब पनि खोलेको छ उहाँले अर्काले किन दिने अर्काले किन दिने आफ्नै ठाउँमा ल्याउ न घिउका बग्यो भातमा भने जस्तै आफ्नै भात ऊ गर्नु थाल्यौँ दिदीलाई दिदीको यो इन्टरटेनमेन्ट जुन युट्युब छ यसले पनि सर्वाधिक धेरै भ्युअर्स पाओस् धेरै धेरै भन्दा बढी लाइक हाउस पाओस् शुभकामना छ र अनि यस के अरे यो रुमालेको छेउको डाइरेक्टर राजु भाइ चिन्न त मैले पहिले चिने हो काम चाहिँ गर्ने मौका थिएन तर भाइ डडै राम्रो छन् क्या मसँग मैले अब कुट्ने हेर्न हान्ने हेर्न त्यही पनि विचार त्यो भनेको भाइको नम्रता हो त्यो भनेको एउटा रेस्पेक्ट हो आफभन्दा सिनियरलाई आफभन्दा अलिकति बढी उमेरकोलाई आदर गर्ने जुन त्यो रहेछ यो सधैँ काम गरिरहनु यो ब्युटीले त्यो त्यो हारिन्न जहिले नि जितिन्छ सधैँ यसलाई कायम गर्नु र अर्को हाम्रो दाइ म दाईको फ्यान पनि हो यस्तो राम्रो एक्टिङ गर्ने यो दाई हो यो न्याय कल्चरको एक्टिङ त भवाले गर्नुहुन्छ दाई तपाईँलाई सलोटै गर्छु म उठेरै सलोट गर्छु त धेरै राम्रो अभिनय गर्ने दाई छ पनि यसमा एक्टिङ गर्ने शुभ अवसर पाइयो अर्को हाम्रो शान्ता ढकाल हुनुहुन्छ हाम्रो प्रड्युसर हुनुहुन्छ हाम्रो निर्माता सङ्घको अर्को एउटा नयाँ सदस्य जसले पसिना भन्ने फिल्म बनाउनु भयो धेरथोर नाफाघाटा आफ्नो ठाउँमा छ अलिकति मैले सुनेको छु केही प्रतिशत नाफै गर्नुभयो अरे भन्ने पनि सुनेको छु आउँदा दिनहरूमा अझ बढी राम्रो तयारी गर्नुहोला मेरो प्यारो भाइ राजु मास्टर अत्यन्तै शालीन ज्यादै राम्रो दर्शकहरूको मन बस् मस्तीमा बस्न सफल बल्छी धुब्रे धुब्रे भाइ यो भाइले त मलाई त्यो एउटा के अरे त्यो फुड चलको उद्घाटनलाई पनि बोलाएको थियो आउनु पाइनँ म एक दिन सपरिवार लिएर आफ्नै पैसा तिरेर म आएर खेल्छु भाइ भाइलाई पनि धन्यवाद अर्कै हाम्रै बहिनी हुनुहुन्छ कलाकार अर्कै हाम्रो गुरु गुरुले त मलाई चारवटा एक्सो गुणमा यति के पनि दिनु मेरो नाच मेरो एक्टिङ मेरो त्यो इनर्जेटिक देखेर यो यस्तो इनर्जेटिक र यस्तो चाहिँ के घट्ला भनेर मनमा राखेर मेरो विचारले 20-50 एक्जोनमा दिएर एलेभेन मारेर त 5 दिनु त्यो 5 मेरो लागि 5,00,000 बढी हुन्छ जसर चाहिँ हाम्रो यो आयुर्वेदको नेपालकै होइन त नेपालकै चाहिँ अध्यक्षको अध्यक्ष हुनुहुन्छ दिपा कहाँ के कसो गर्नु गोलागाँठा यसो ग्यास्ट्रिक स्यास्ट्रिक यताउति प्रागेरीलाई इनर्जी लस भएकोलाई इनर्जी आउनेदेखिको लिएर यी सबै केमिकल रहित आयुर्वेदको चाहिँ एकदम विज्ञ ज्ञाता हुनुहुन्छ र अर्को सम्पूर्ण पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद दिन्छु मेरो प्यारो मेरो कालो मेरो भान्यो मेरो छक्का पञ्चाको प्रड्युसर अत्यन्तै शालीन र इनर्जेटिक मलाई इनर्जेटिक भन्छ करिब करिब मेरै पारा गयो भन्दा पनि जिम्मा दिएको काम किनकि मैले छक्का पञ्चामा त तित्रवटामा काम गरिसकेँ के अरे यो शत्रु गति भन्ने फिल्मको डिस्ट्रिब्युसन चाहिँ भान्जाले जिम्मा लिनु पाएको थियो पर्फेक्ट नेपाल अधिराज्यभरिको हिसाब बेलुका टटटटट मामा काठमाडौँ यति भयो यो मल्टिपलको यति भयो मल्टिप्लेसको अरू काठमाडौँ बाहिर यति भयो टा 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 टाक क्लियर कट हिसाबमा क्या त्यसैले भान्जालाई पनि धेरै धेरै धन्यवाद त्यही भएर होला छक्का पञ्चाले आजसम्म नछोडेको पनि र गुडलक पनि हुनुहुन्छ भान्जा र इन्डस्ट्रीको प्यारो भान्जा हुनुहुन्छ अत्यन्तै शालीन र भद्र हाम्रो स्पेसल माया छ फेरि त्यो माया किन भन्नु पऱ्यो जय शम्भु जय बाबा यसले गर्दा म आध्यात्मिकतिर पनि जान्छु र म अब फेरि हाम्रो सम्पूर्ण पत्रकार साथीभाइहरूलाई धेरै धेरै धन्यवाद दिन्छु लानु सघिलिन्न र यो रुमालेको छेउ भन्ने गीतको लागि चाहिँ मैले पनि त्यो बाबुल गिरी जसको सङ्गीतकार र यसको राइटर यो यसको कथा पटकथा के अरे पटकथा भन्नुभएको छ कथा एरेन्ज र सङ्गीत गर्नुभएको छ अहिलेको पछिल्लो समयको एकदमै जुझारु एकदमै आध्यात्मिक र एग्रेसिभ पनि फेरि के त के भन्नु के त के भन्नु उठि नै हाल्ने त्यो टाइपको एउटा हस्टाइल र हाई रेन्जको गाउने कलाकारहरू धेरै हुनुहुन्छ त्यसमध्येमा एउटा बाबुल गिरी पनि तपिन्छ मैले त अस्ति एउटा मिडियामा नि भने मैले अरू सबै स्रष्टालाई मेरो नमन र मेरो नतमस्तक भएर म स्रष्टाहरूलाई चारो मन शिर झुकाएर म गर्न चाहन्छु तर मेरो पोइन्ट अफ भ्यूबाट मैले दुईजनालाई सरस्वती पुत्र भनेर मैले भनेको छु त्यो एउटा सरस्वती पुत्र मेरो पोइन्ट अफ भ्यूबाट है शम्भुजित पासवटा मेलोडी किङलाई मैले मेरो मनले सरस्वती पुत्र भन्न मन लाग्यो अर्को यो बाबुल गिरीलाई
जसले स्क्रिप्ट लेख्छ, गीत लेख्छ, जसले सङ्गीत पनि हाल्छ, जसले एरेन्ज पनि गर्छ, जसले गीत पनि गाउँछ हाइरेन्जमा, त्यस्तो मल्टी भर्सटाइल सङ्गीतकार हुनुहुन्छ बाबु गिरी। आज यहाँ देखिरहेको छैन, आज अर्को गीतको पनि उहाँको रिलिज अर्को पनि हुँदैछ। र मैले फेरि अर्को एउटा गीत यहाँ समक्ष फेरि यत्तिकै जमघटमा म एउटा गीत रिलिज गर्दैछु, त्यो चाहिँ पारिवारिक गीत हो। रचना रिमाल अहिलेको पछिल्लो समयको एकदमै भर्सटाइल गायिका हुनुहुन्छ, पूर्वको चनाचपेटी वाली भनेर अझ बढी उहाँलाई चिनिन्छ। उहाँसँग एउटा गाइसकेँ, मेरो चाहिँ भोकल अलिकति त्यो के अरे घाटी बसेको घर मैले गएको छैन, अब म यसमै आउन चाहन्छु। यसको लागि स्पेसल भाइलाई डाइरेक्टर साहबलाई धेरै धेरै धन्यवाद। हाम्रो कोरियोग्राफर भाइको चाहिँ नाम मलाई आएन, राजेन्द्र विशी भाइ, एकदमै राम्रो, यस्तो मिठो स्टेपहरू चाहिँ एकदम सरल तरिकाले, एकदमै नझक्किकन, न एग्रेसिभ भइकन, नसङ्किकन, मिठो राम्रो ताली ताली सिकाउनु हुँदैछ। भाइलाई पनि धेरै धेरै धन्यवाद। र बाबुल गिरीले किन्दै एउटा गाना छ काली दिदीले एउटा गर्न लागेको हो, मैले हजुरको नाम सिफारिस गरेका छु, मैले पनि गाइदिनु सहित है भनेर धेरैचोटि सोधेको, त्यसमा ठिकै छ नि त, मैले म गानामा सोखिन मान्छे होइन, मलाई गाना पठाइदिउँ त गुरु भनेर भनेपछि मेरो व्हाट्सएपमा उहाँले गाना पठाएर सुन्नु बित्तिकै काठे गाना भन्नु बित्तिकै त्यो अब काठमा जन्या भएर होला मन परिहाल्यो क्या मलाई, सरल सुन्या मन पऱ्यो। त्यतिको भोकल चाहिँ हालेको थिएन बाबुल गिरीले, लेडिजको पनि केटाको पनि केटीको पनि भोकल हालेको थियो, सुन्नु बित्तिकै मन पऱ्यो, चार पाँचचोटि सुनेँ अनि एक दुईपछि गुनगुनाएँ, ढोका थुनेर कोठामै गुनगुनाएँ गुनगुनाएँ, मेरो भाइसलाई सुट गर्ला जस्तो भयो। अनि पछि दिदीले रेकर्ड गर्नुभएको छ, दिदीको पनि स्वर सुन्नु बित्तिकै झन् बढी मलाई तान्यो क्या, के टाइपको कहाँ कहाँ पार्को थियो, कोहीसँग नमिल्ने जीव, यस्तो मिठो बिटमा यस्तो मिठो चाहिँ राम्रो तरिकाले दिदीले गीत गाइदिनु, त्यसले झन् बढी मलाई ल गर्नै पर्छ भन्ने भयो। अनि मोडल पनि गरिदिनुपर्छ भने पछि त्यो गीत आइसकेपछि फेरि मेरो भाइ यसो त तपाईँले पनि खेलिदिनुपर्छ प्लिज, दिदीलाई त्यति बेला सहयोग गर्नुपर्छ भन्नु दाजु, यसो विचार आफूले गा गाना पनि हो, फेरि अर्का अर्का गाना त खेल्न गइन्थ्यो, त्यो त आफैले गा गाना। मेरो आदरणीय दिदीलाई, मेरो दिदीलाई त्यसको भेट भन्थान्छु, होइन भने धन्यवाद धन्यवाद दिदी। र अब बजारमा आएको छ, मलाई जहाँसम्म लाग्छ दर्शकहरूको मन मस्तिष्कमा बस्न सफल होला कि भन्ने केही आश गरेको छु, हेरेर प्रतिक्रिया पाउँ, धेरै लामो बोल्न सकिनँ। फेरि पनि पत्रकार साथीभाइ र अरू सम्पूर्ण यहाँ उपस्थित हुने आदरणीयहरूलाई धेरै धेरै धन्यवाद दिँदै अरू केही भनाइहरू हुने भन्न चाहन्छु, धन्यवाद। ल, यहाँ उपस्थित हुनुभएका अब आज यस्तो अवस्थामा पनि कालीआमाको मुख हेरेर यहाँ हाम्रो उपस्थित हुनुभएका सम्पूर्णलाई म एकमुष्ट नमस्कार गर्छु, किनभने अब समय थोरै छ, विशेष गरेर मेरो दिपा बहिनीलाई मोरी मोरी हृदयदेखि नै धन्यवाद आइदिनु भएकोमा, मेरो उहाँ गुरु पनि हुनुहुन्छ दीपक राजगिरी आइपुग्नु भएन, उहाँहरूबाट आज चाहिँ नि म यतिसम्म आइपुगेको हुँ, किनभने सक्कापन्जा वानबाट म चर्चित भएको हुँ, खेल्न त मैले धेरै फिल्म खेलेँ तर सक्कापन्जा वानले मलाई एकदम प्रेरणा दियो, सम्पूर्ण मेरो देश विदेशमा बस्ने सम्पूर्ण मेरो मित्रजनहरू, मेरो शुभचिन्तकहरूको माया पाएँ मैले, त्यसबाट मलाई अझ हौसला बढ्दै गयो। अब जे होस् हाम्रो सम्पूर्ण हाम्रो दिपा बहिनीले गर्नुभयो त सम्पूर्ण मैले गरेको छु, माइनेको आमाको रोलमा अब छक्कभन्दा 1, 2, 3 छमा छपक्कै वडा नम्बर 6 सबै नै गरेको छु, र अब बाँकी रह्यो उहाँहरूको प्रेरणा पाएर यहाँसम्म म आएँ, अहिले म फेरि भइरहेको छु हाम्रो बल्छी धुर्मेको आमा, अब उस्तै ठ्याक्कै हेर्नुहोस् है, फरकै खाँदैन हामी हामीलाई यति नै मन पराएको छ अहिले देश विदेशबाट फेरि, ओहो म त के भाग्य मानि हो, आफूलाई गर्व लाग्छ क्या, अब पहिला मानेको आमा भएर सम्पूर्णले मन पराएको थियो, अहिले अब यो बल्छी धुर्मेको आमा सम्पूर्णले मन पराउनु भएको छ, अब यो लकडाउनले गर्दा म अहिले जान सकेको छैन उहाँहरूकोमा पनि, अस्ति हिजो छाडी अस्ति चाहिँ गएँ,
नत्र तीन चार महिना भइसक्यो म गएको छैन लकडाउनले छोराले जान दिएको छैन अनि उहाँहरूले पनि भन्नुहुन्छ आमा हजुर पनि जो बुढो हुनुहुन्छ ठिक छ भन्नुहोस् हामी मिलाउँछौँ भन्नुभएर उहाँहरूले छोडिदिनु भएको छ अनि अर्को अब हाम्रो भन्टी भन्ने पनि मैले गरिरहेको छु भन्टीको आमा भनेर अब यहाँ हाम्रो राजु मास्टरजी हाम्रो बल्छी बाबु अब सबैको अहिले एकदम साथ सपोर्ट पाएको छु अब यो गीत गाउनलाई प्रेरणा चाहिँ मलाई कसरी आयो भने खास त मलाई गीत गाउनु त बच्चैदेखि चाहिँ सोख थियो तर म एकदम गाइराखेँ केही थाहा छैन कहाँ जाने के गर्ने कस्तो कोसिसमा माग्ने त्यो स्टुडियो कहाँ के केही थाहा थिएन अब त्यस त्यही सिलसिलामा मैले केही गर्न सकेको थिइनँ कलाकार क्षेत्रमा पसियो कलाकार भएर हिँडियो अब मनोरञ्जन यताउति त्यतिकोमा गीत गाउनु चाहिँ एकदम सोख थियो मेरो गीत गाउने सोख भएको हुनाले मैले मेरो ऊ नातिनीलाई पनि ए त गीत गाउने त एउटा गायक बनाएँ गायक मैले पनि मेरो त्यो नातिनी हो यो छोरी हो अनि मलाई त्यस्तो सोख थियो एक दिन के भयो भने म यो हाम्रो सुदान धितालजी उहाँको पनि मैले मुभी गरेको छु त्यही सिलसिलामा उहाँसँग भेट भयो अनि त्यही एकजना सुपर बहिनी गायकलाई पनि भेटेँ मैले अनि मैले भर्खर कसको गाएर आएँ भन्नुभयो मलाई गाउन एकदम सोख छ नानु अब के गर्ने आफू त बुढेसकाल लागिहाल्यो भने ए आमा गाए भयो आज नि ऊ सुदन धिताल सरको कस्तो राम्रो गीत छ गाउनु न भनेर भन्नुभयो अनि हो र बाबु एकफेर सुनाउनु त भनेको ल ल हिँड्नु तपाईँले सके गाउनु न म गाइदिन्छु ल हिँड्नु पैसा पनि लिन्न तपाईँलाई भनेर त्यो बहिनीले सुपा बहिनीले भन्नुभयो र म गएँ उहाँसँग यही बाबुलगिरीको स्टुडियोमा गइयो अब मलाई थाहा छैन त्यस्तो स्टुडियो भन्ने त्यहाँ गीत बज्न थालेपछि त मलाई त उठौँ उठौँ नाचौँ नाचौँ लाग्नु थाल्यो काँठे मान्छे न हो हामी काँठे गीत सुने त्यही पनि आफूलाई अब पहिलेदेखि गाउन मन लागिरहे ओहो कस्तो राम्रो लाग्यो ल यो गीत मलाई दिनुहोस् है भने मैले अनि त्यहाँबाट हामी त्यो दिन गयौँ अब प्र्याक्टिसको लागि त्यो हाम्रो सुपर बहिनीलाई भोलिबाट पनि आएको थियो उसले गाइदिने भनेको थियो मैले एउटा युट्युब लिएको छु त्यसमा म हाल्छु भनेको थिएँ अनि मैले रातभरि घरमा गएर के सोचेँ भने ओहो कालीबुढीको युट्युब च्यानलमा गीत कसको कसको भन्ने मान्छेले सोध्छ ओहो म यत्रो उमेरसँग यसरी सम्पूर्ण मेरो शुभचिन्तकहरूको माया पाराएको छु राम्रो भयो नि नराम्रो भयो नि म आफै गाउँछु सोच आयो मलाई केही न केही बुढेसकाल लागिसक्यो आज हो कि भोलि हो सधैँभरि कोर्नाले आज देखाएपछि भोलि देख्दैन यो गीत चाहिँ म गाएरै मर्छु एउटा छाप छोडेरै मर्छु भन्ने मलाई सोच आयो अनि मैले धेरै सोचेँ बिहान उठेर मैले बाबुलगिरीलाई फोन गरेँ बाबु बाबु यो गीत त मलाई गाउन मन लाग्यो भने ए भइहाल्छ नि आमा आउनु न त ए भइहाल्छ नि आमा आउनुहोस् न त भन्नुभयो अनि ल हुन्छ भनेर गएँ अनि मैले त्यो सुब्बा बहिनीलाई पनि भने सुब्बा बहिनी म आफै गाउँछु है यो गीत त भने ए भइहाल्छ नि आमा हजुरको त झन् राम्रो हुन्छ त आफ्नो युट्युबमा हाल्न आफैले गएको भन्नुभयो उहाँहरूको प्रेरणा जुन हाम्रो सुदन धितालजीको उहाँले कम्प्युटर ऊ गरेर राख्नुपर्छ त्यो गीत दिनमा उहाँको हात हाम्रो सुब्बा बहिनीको हात उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु म उहाँहरूले चाहिँ यो गीत गाउनलाई मलाई एउटा प्रेरणा दिनुभएकोमा उहाँहरूलाई एकदम हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु र अब जो जानी नजानी गएको छु यो चाहिँ सम्पूर्ण हाम्रो शुभचिन्तक देशदेखि विदेशमा कता कता बहिनी सबैका चाहिँ नि हातमा अब राम्रो नराम्रो हजुरहरूले कमेन्ट गर्ने राम्रो भए पनि गर्नुहोस् नराम्रो भए नि गर्नुहोस् र राम्रो भए म अरू पनि गाउने कोसिस गर्नेछु र नराम्रो भयो भने म त्यसलाई प्रसाद ग्रहण सम्झेर प्रसाद सम्झेर ग्रहण गर्नेछु भन्दै अब सम्पूर्ण यहाँ हाम्रो अब के अरे रेडियो अडियो परिवारलाई म अब त्यो पहिल्यै भन्दा पनि बिर्सिहालेँ रेडियो अडियो परिवारलाई म एकदम
हृदयदेखि नै धन्यवाद दिन चाहन्छु किनभने उहाँहरूले आज यस्तो समयमा पनि मलाई यहाँ ठाउँ दिनुभएकोमा मैले भान्जा बाबुलाई कुरा गरेको थिएँ बाबु हजुरको त्यहाँ अब यसो अलिकति उहाँ पाएँ हुन्थ्यो त्यो बाटो बाबु कता ठाउँ गर्ने भने ए दिदी यहाँ हाम्रो उसमा छँदैछ नि नाम देसी फेरि मैले दिपेन मामाकोमा छँदैछ नि भन्नुभयो है अनि बाबुलाई नम्बर दिनु न त भने अनि नम्बर लिएर जे होस् उहाँले मलाई यति आज यहाँसम्म आउने मौका दिनुभएकोमा उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो बेलामा अहिले कहीँ पनि ठाउँ पनि दिँदैन र यति मान्छे ग्यादरिङ हुन पनि दिँदैन। अब धेरै मान्छे मैले कोही बनाएको छैन, कलाकारहरू कोही बनाएको छैन। अब यो हाम्रो मेन मेन त अब बनाउनै पर्यो होइन। अनि जस्तो अब के अरे हाम्रो यहाँ हुनुहुन्छ हाम्रो के अरे राजु भाइ डाइरेक्टर, अब उहाँ चाहिहाल्यो, अब अरू अरू चाहिहाल्यो, जो काम चाहिन्छ नि, अब मलाई त सबै नै चाहिने हो। अब यहाँ चाहिने अलिकति ल्याउन नमिल्ने भएर सबै कलाकार ल्याउन सक्दैन र हजुरहरूको माया पाएँ भने अझै पनि गाउने छु। कति समयदेखिको यो इच्छा पुरा भयो गाउने? बचपनैदेखिको इच्छा हजुर, अहिले भर्खर अब 128 128 अहिले पुरा भयो। अब हेरौँ के हुन्छ, अब सबै हाम्रो सोच चिन्ता घरको हातमा छ। हुन्छ भने अझै पनि गाउने, के फरक पर्दैन। अब यति केही अरू हजुरलाई सोध्नु छ गीत गाइदिनुहोस् हजुर। बधाई तथा सफलताको शुभकामना। हाम्रो साथीहरूको पनि क्वेसन सधैँ नै छ। रुमालैको छौ माया रुमालैको छौ, रुमालैको छौ माया रुमालैको छौ, कि त माया सम्हाल कि त फुर्ता जाऊ, कि त माया सम्हाल कि त फुर्ता जाऊ। मैले हेरे ढलाने छत्तैमा, मैले हेरे ढलाने छत्तैमा, चट्ट रुमाल चापिचो हातैमा, रुमालैको छौ रुमालैको छौ माया रुमालैको छौ, रुमालैको छौ माया रुमालैको छेउ, कि त माया सम्हाल कि त फिर्ता देऊ, कि त माया सम्हाल कि त फिर्ता देऊ। अब जाउँ अघिको त्यो यारसागुङमा प्रसङ्गमा जाउँ न। यारसागुङमा तपाईँले खानुभयो कि भान्जाले खानुभयो? मैले जीवनमा पहिलोचोटि चिनेको हाम्रो डाक्टर साहबलाई यही सुटिङमा, डाक्टर साहबलाई क्यामेरा फर्काइदिनु हुन्छ रात एक कुलो त भनिदिइहाल्नु भनेको छ नि क्यामेरा। अनि उहाँले दिदीले चाहिँ हाम्रो पुरानो डाक्टर साहब चाहिँ नेपाल अधिराज्यभरिको जडीबुटीको अध्यक्ष सङ्घको अध्यक्ष भन्नुभयो। अनि मैले डाक्टर फलान फलान ठाउँदेखि अब जस्तो आँखा कम कम देखिया छ, आँखाको औषध छ कि, कान कम सुनिन्छ त्यस्तो छ कि, होइन कमर दुखिरहेको छ त्यस्तो औषध छ, ग्यास्ट्रिक यी सबै कुरा भन्दाखेरि ए सबै छ यता यहाँ त्यहाँ भनेर भन्नुभयो। अनि त्यहाँबाट कार्यक्रम सामने सिधेपछि यत्रो पोखरी ल्याएर दिनुभयो, के गरे भने त जेठिन मधु यार्चुङमा अरू के ल्याएर पाँचले चार पाँचवटा छेजी ल्याएर दिनुभयो, के गरी खाने डाक्टर नि यसो चाहिँ खाने भनेर त्यो किसिमको कुरा भयो। सबै ठाउँमा अब त्यही त हो नि, अब
यो मार्क्स चाहिँ एक्चुअलमा मलाई अभानीले यो अहिले सिक्वेन्स मार्क्स छ अनि हलिउड बलिउडतिर अनि हाम्रो बलिउडमा पनि अब यसलाई प्रचारमा ल्याउनुपर्छ भनेर कति अनि त्यही भएर यो मार्क्स चाहिँ लगाएको मलाई पनि मन पर्यो एउटा जसो किरण सर हिरोइनहरूको बिचमा नाचिराख्नु भएको थियो होइन ए अब अन्यथा नहोस् होइन हामी प्रश्न त यही अनुसारले गर्नुपर्छ ब्रान्डिङै त्यही छ कालीगुडीसँग नाच्ने हिम्मत चाहिँ कसरी आयो तपाईँलाई होइन अब कलाकार म मैले प्युन पनि भनेको छु म हाकिम पनि भनेको छु सिपाही पनि भनेको छु चिपचाप पनि भनेको छु होइन चोर पनि भनेको छु मालिक पनि भनेको छु अब कलाकारलाई यो भन्ने छैन यस्तो एउटा लेजेन्ड यति चर्चित आदरणीय दिदीसँग नाच्न पाउँदा झन् गौरव होइन मैले अहिले तपाईँहरूले भनिहाल्नुभयो मैले 16 वर्ष 17 वर्षको हिरोइन नेपालका चर्चित हिरोइनहरूसँग मैले नाचेको छु त्यसमाथि पनि मभन्दा धेरै पनि होइन फेरि 20 वर्षको जेठको पनि होइन 4-5-7 वर्षको जेठो काम चाहिँ करिब करिब लभै गर्नु मिल्ने टाइपको त छ भाइहरूलाई कन्टिन्युस यस्तै चाहियो होइन है यसरी पढ अनि त्यहाँबाट त्यो गर्दाखेरि अनि फेरि म फाइन उहाँको उहाँको डायलग डेलिभरी इनोसेन्ट नेचुरल अर्ग्यानिक एक्टिङ गर्ने खालको हो क्या दिदी साराको नाम लिने दिदीले मेरो नाम लिने तिमीलाई चाहिँ इनोसेन्टको हिसाबले तिमीले धेरै कुरामा चाहिँ स्किज पाउँछ किनकि तिमीलाई पाप छैन क्या त्यहाँदेखि दिदीसँग त्यो किसिमबाट नाच्दाखेरि झन् बढ्यो मलाई मैले मेरो अब बन्ने मेरो फिल्ममा मैले 16-17 वटा जति रियाक्सन राखेको थिएँ यसो विचार गरे 16-17 फेरि अर्कोमा जन्माउँला यो अहिले यो दिदीको यो रुमालको छेउमा दिन्छु भनेर भएभरको एक्सप्रेसन यसमा दिएर दिइरहेको छ ल एकदम हाम्रो किरण केसीजीलाई म एकदम हृदयदेखि नै मोरी मोरी धन्यवाद दिन चाहन्छु उहाँले मलाई यति सहयोग गर्नुभयो यति सहयोग गर्नुभयो एकदम हजुरको गुण म जिन्दगी भरै बिर्सिन छैन किनभने मैले जब हजुर गर्लफ्रेन्ड भनौँ भइहाल्छ अनि जब मैले एक फोन गरेँ मैले किरण भाइ मेरो एउटा गीतमा हजुरले खेलिदिनु पर्यो मेरै जोडी गाइदिनु पर्यो मेरै जोडी बनेर अनि हजुरकै भोइस राख्नुहोस् हजुरको मेरो मैले गाएको छु भने ए भइहाल्छ नि म गरिहाल्छु नि गीत पठाइदिनु मलाई भन्नुभयो अनि मैले तुरुन्तै हो उहाँलाई गीत पठाइदिएँ गीत पठाएपछि ल हुन्छ ल ओके कहिले हो भन्नुभयो ल हजुर गाउनु मान्नुभयो अनि मैले बाबुले गीतलाई पनि मान्नुभयो अझ मैले दिदीलाई त छ नि साँच्चै नि हिट खाने हो भने दिदी त्यो त्यो टु पिस लुगा नाचौँ भन्यो भने क्या दिदीको अनि बाबुल गिरी चाहिँ के भनेको थियो थाहा छ पहिला मलाई पहिला के भनेको थियो भने ल तपाईँको जोडी चाहिँ को राख्ने आमा भन्नुभयो अब मेरो जोडीमा को मिल्ला र बाबु भने अब तपाईँको जोडीमा त शिव अडि पौडेल अब यो किरण केसी यस्तै त होला नि भन्ने कुरा गर है मैले ठ्याक्कै उनले भन्यो मैले ठ्याक्कै हाम्रो किरण भाइलाई चाहिँ दिमागमा लिइहालेँ तर त्यति बेला के पनि भन्न म चुप लागेर गएँ घरमा गएर अनि फोन गरेँ मैले कत्यो त्यो बेला फोन गरेँ उहाँले ओके गर्नुभयो मलाई एकदम खुसी लाग्यो यो गीत हजुरकै तर्फबाट यो सबै अहिले जे जति भएको छ नि सबै उहाँलाई नै जान्छ ल यति यति साथ दिनुभएको छ अब हाम्रो राजु भाइ डाइरेक्टर साहबले पनि एकदम मिहिनेत गर्नुभएको छ
अब हामीले पनि दुःख त गरेका छौँ, सम्पूर्ण हाम्रो टिमले मेहनत गरेका छ, यहाँ कलाकारहरू सबले मलाई एकदमै सहयोग गर्नुभएको छ, उहाँहरूलाई मुरी मुरी धन्यवाद। जति पनि कलाकार हुनुहुन्छ सबै मलाई सहयोग गर्नुभएको छ, उहाँहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। एउटा हाइपोथेटिकल है, दुवैजनासँग काम गर्नुभएको छ तपाईँले होइन, के साँच्चीकै यो जोडी चाहिँ रियल जोडी भएको भए कस्तो हुन्थ्यो होला क्या? किरण केसीजी र होइन, सबभन्दा ठुलो कुरा त यो गीतमा दुईजनाको पर्फर्मेन्स हेर्दाखेरि साँच्चै रियल जोडी जस्तो लाग्छ क्या, भनेपछि उहाँको केमिस्ट्री मिल्छ, मलाई त्यस्तो लाग्छ। अर्को फिल्ममा यो जोडी बन्न सक्ने सम्भावना के छ? छक्का पञ्जामा चाहिँ उहाँ चाहिँ आमा माग्नु कुरा के हो, उहाँ चाहिँ जितु नेपालकै बुवा हो होइन, अब छक्का पञ्जा बाहेक अरूमा भयो भने जे पनि हुनसक्छ, गर्न सकिन्छ। किनभने किरण दाले झन् अहिले हेर्दा हेर्दै यस्तो यङ भइसक्यो, हिरो भइसक्नु त है, सुरुमा आउने बित्तिकै पुरै लुगा सुगा देखाएर नानी हेर्दा ल भएन कति राम्रो हेर्दाखेरि चाहिँ उहाँलाई बाउ होइन अब अङ्कलमा गर्नु पर्ला जस्तो छ, एकदम मिलेको छ, एकदमै गीत पनि मजा मन छोएको छ, एकदमै राम्रो लागेको छ दाइ दाई दिदी दुईजनाको धन्यवाद। केमिस्ट्री कसरी हुन पुग्यो माइक दिनु न सर। सबैजनालाई नमस्ते, आज चाहिँ हाम्रो आमाको चाहिँ कालीगुडी इन्टरटेनमेन्टबाट चाहिँ कालीगुडीको रुमाले छेउ भन्ने किताब रहेछ, सबैभन्दा पहिला त आज यसको चाहिँ आज युट्युबमा आइसकेको सबैजनाले युट्युबलाई सब्सक्राइब पनि सबैजनाले हेरिदिनु होला। काली आमा कुरो हाम्रो चाहिँ अझै बल्छीको आमा बनाउने कुरोमा चाहिँ दिपा दिदीहरूको चाहिँ दिपो दाई दिपा दिदीहरूको फिल्ममा चाहिँ काली आमा भनेर चाहिँ केदार दाई हाम्रो सत्य गुरु गुरु हाम्रो गुरु केदार दाईको भूमिका आमाको भूमिकामा आमा आउनुभयो, त्यसपछि त्यहाँ एकदमै दर्शकहरूले एकदमै रुचाउनु भयो। त्यसपछि हामीले मेरो बासे छोडेर हल्का राम्ररी बनाइरहँदाखेरि राजदाई र मैले सल्लाह गरेँ अब कसलाई चाहिँ राख्दा हुन्छ त बल्छीहरूको आमा भन्दाखेरि कालो कालो भनौँ अलिकति रूप पनि मिल्नु पऱ्यो होइन, जस्तो म कालै भएपछि गोरी आमा राख्दा अलि नहोला होइन आमा, त्यो भएर काली आमा नै चुज गरौँ भनेर अनि त्यसरी चाहिँ आमासँग कुरा गऱ्यो, आमाले पनि ठिक छ हुन्छ काम गरौँ त भन्नुभयो, यसरी मिलेको। र अहिले काम गर्दै जाँदाखेरि मलाई जस्तो सबैभन्दा मलाई लाग्छ इन्डस्ट्रीको एकजना सबैभन्दा उमेरको हिसाबले पनि पाएको मान्छे हुनुहुन्छ आमा, र युनिटमा पनि काम गर्दै जाँदाखेरि भाइ बहिनीहरूलाई भाइ बहिनी यस्तो गर हामीलाई पनि आमाले यस्तो गर्नुहोस् बाबु भन्दाखेरि हामीलाई आमाहरूसँग बसेर काम गरेको फिल हुन्छ, एकदमै खुसी लाग्छ। राजमास्टर हाम्रो साथमा हुनुहुन्छ, यो टिमसँग उहाँको अनुभव पनि छ, सबैसँग काम गरिसक्नु भएको छ, अब आजको गीतलाई शुभकामना सँगसँगै फेरि अन्तिममा एकचोटि गीत हेर्दै हामी बिदा माग्छौँ, शुभकामना आदर प्रदान गरौँ। हजुर नमस्ते नमस्ते, आदरणीय दिदी र आदरणीय दाई हुनुहुन्छ अनि आमा रुमाले चिनो रुमालेको छेउ, र मैले किरण दाईको म सानै हुँदा नै गीत सुनेको छु, धर धर्म साईले मैले रक्सी छाडिसकेँ, साह्रै मनपर्ने गीत हो, मलाई साह्रै नै मनपर्ने हो। मैले पाटन कलेज पढ्दा पाटनको गाडीमा पछाडि सिटमा बसेर गाएको याद आउँछ दाईको गीत, एकदमै मनपर्ने गीत। आज दाईहरूसँग सँगै बस्नु पाएका छौँ, दिदीहरूसँग आदरणीय दाई दिदीहरूसँग बस्नु पाएका छौँ, आमासँग बस्नु पाएका छौँ, एकदमै खुसी लाग्छ। दाईहरूको पछि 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 लाग्दा लाग्दै कुनै दिन दाईहरूकै ठाउँमा आउने रहर छ, दाईहरूसँगै दिदीहरूसँगै आउने ठाउँमा आउनु पाइयो भने सपना पुरा हुनेछ। र काली दिदीको काली आमाको सरी काली दिदी भन्दा हुँदै आमालाई दिदी भनेछु, काली आमाको पहिलो गीत होला, युट्युबमा आइसकेको छ, यो कुरो भन्नु बिर्सनु भएको रहेछ, सबैले हेरिदिनु होला, काली आमा इन्टरटेनमा आइसकेको छ र तपाईँहरूलाई जस्तो लाग्छ मनपर्छ भने मनका कुरा लेखिदिनु होला, पर्दैन भने अझ यस्तो यस्तो गर्दै जानु होला भनेर लेखिदिनु होला, हामी त्यसलाई चाहिँ स्वीकार्दै अगाडि बढ्नेछौँ। आमाले यही भन्नुहुन्छ पक्कै पनि त्यति हो। धर्म साईले दुवैजनाबाट
होइन म गाएको त होइन मलाई यस्तो गीत मन पर्थ्यो धर धर्म साईले मैले रक्सी छोडिसकेँ भने एकदमै मिठो गीत हातको हिरा चिन्यो हातको हिरा चिन्यो तिमीले भैमा झरेपछि धर धर्म साईले मैले रक्सी छाडिसकेँ भने दाइले एकदमै मिठो गीत थियो दाइले एकचोटि एकचोटि दाइ प्लिज दाइको धन्यवाद। सर्वप्रथम नेपालका अर्को मूर्धन्य सङ्गीतकार सुरेश अधिकारी भाइले सुरुको बट्टा सरल लेखेर ल्याएर मदन दाईलाई गाउने भनेर भन्नुभएको छ। मदन दाईको काम कार्य विशेषताले कहिले समय नमिल्ने कहिले के विदेश यात्रा यता गर्दा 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 यो पेन्डिङ पेन्डिङ हुँदा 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 यो गाना एक डेढ बसिरहेछ। अनि मैले सुरेश अधिकारी भाइले भाइ एउटा गाना एउटा पा भन्छ मलाई गाउँ है भनेर हेरेर एउटा गाना छ भनेर मलाई बोलाउनु भयो तर सरस सुनाएँ। कविता कस्तो थियो भने तिमी जस्ती बुझकीले ठिपी कस्नुहुन्न बाबुआमाले बिदा दिए माइत बस्नुहुन्न घर हिँड घर हिँड दिया जोडिसकेँ धरो धर्म मैले मेरो रक्सी छोडिसकेँ। मैले अनि यो कविता लर मेरो बुढीलाई लर सुनेँ बुढी पिपिपिपिपिपि रोइन् क्या छोएछ कविताले छोएछ क्या लय त परे जा ल यो ठिक छ यो भनेर अनि किरण करेल भाइलाई एरेन्ज गर्न दिनु र यो गीत गाइयो। यो गीत 17,000 बढी भिडियो त्यो बेला भिसिडी क्या भिसिडी बिक्री भयो लगभग 28-30 lakh सामसँगको व्यापार गर्यो यो गानाले। मैले संसारको करिब करिब 30-38 देशमा सधैँ दाजु मदन कृष्ण हरिवंशहरूको कार्यक्रममा सर्वप्रथम यो कराई तताउने काम यो गीतले गर्थ्यो भने मतलब बिनी सुरुमै यो गीत गाएर अब त्यो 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 माहौललाई वार्म गर्ने काम चाहिँ यो गीतले विदेशका धेरै देशहरूमा गर्ने शुभ स्वर्ग हो। त्यही गीतको एक लाइन र अस्ति AP1 टेलिभिजनबाट नि यो गीत आएर पछिल्लो समयमा अहिले 8-10 दिनमा एकदम अहिले भाइरल भाइरल भन्नु क्या अरे धेरैजनाले रुचाएको धेरै राम्रो कमेन्ट आयो भने चाहिँ त्यो सङ्घीय दिन क्या अरे अहिले पछिल्लो समयमा यसले फेरि 10-12 वर्षपछि फेरि एउटा त्यो वाम तताउने काम गरेको छ। सङ्गीतकार शब्द र सङ्गीतकार सुरेश अधिकारीलाई सम्झेर यो गीत गाउन चाहन्छु एकजना। तिमी जस्ती बुझकीले ढिपी कस्नुहुन्न बाउआमाले बिदा दिए माइती बस्नुहुन्न घर हिँड घर हिँड दुई हात जोडी सके धरो धर्म माइले मैले रक्सी छोडी सके धरो धर्म माइले मैले रक्सी छोडी सके। गीत सँगसँगै अब हामी अर्कै एउटा गीत हेर्छौँ रुमालै रुमालैको छेउ।